अब हेर्ने सम युजफुल फंक्शन्स यो आउँछ फुरियर ट्रान्सफर्म पढ्ने बेलामा आइहाल्छ फेरि यसलाई त्यही भएर हो नम्बर 1 मा छ सिग्नम फंक्शन कन्टिन्युअस टाइम सिग्नम फंक्शन कन्टिन्युअस टाइममा गरेपछि डिस्क्रिट टाइममा हुन्छ अटोमेटिक आफैले बुझ्ने signum function is denoted by SGNT and it is defined by the function SGNT equal to magnitude 1 for t is greater than 0 and equal to 0 for t equal to 0 and the magnitude is negative 1 that is minus 1 for t is less than 0 and this is the function and this is the graph and this is the SGNT सिग्नम फंक्शन एसजीएनटी लेख्छ कतिपयले अझै पनि तिमीहरूको के हुन्छ त भन्दा एक्जाममा सोधेपछि सर यो साइन टी हैन र एसजीएनटी भयो भनेर सोध्छ त्यस्तो गल्ती गर्नु हुँदैन अब नि ग्रेटर देन 0 मा 1 छ ग्रेटर देन 0 मा 1 भइहाल्यो यसरी गयो ई हैन 1 भयो लेस देन 0 मा -1 छ इक्वल टु 0 मा 0 यहाँ 0 छ भनेपछि के इक्वल टु 0 मा के छ -1 बाट 0 हुँदै +1 मा जानु पर्यो ग्रेटर देन 0 भनेपछि 0 प्लस हुने बित्तिकै +1 अब लेस देन 0 t इज लेस देन 0 भनेको 0 माइनस हुने बित्तिकै यसरी आउने भयो t इक्वल टु 0 मा 0 भनेपछि एट द t इक्वल टु 0 देयर इज डिस्कन्टिन्युटी किन भन्दा एकैपटक मिनिमम भ्यालुबाट म्याक्सिमम भ्यालु या म्याक्सिमम भ्यालुबाट मिनिमम भ्यालुमा एट द सेम टाइम जान सक्दैन सर्टेन ट्रान्जिसन लाग्छ न्यानो सेकेन्डको पिको सेकेन्डको भए पनि practically and from definition we observe that it computes the sign of a number अब साइन यता -1 छ यता +1 छ भनेपछि यो के छ त कुनै नम्बरको साइन यसले कम्प्युट गर्ने भयो a signum function can also be expressed in terms of unit step function is unit step function भनेको के हो त मैले लेख्छु अब त्यत्रो पढेको हो एलिमेन्ट्री सिग्नल्समा ut equal to 1 and 0 these are the magnitudes यो कर्ली ब्राकेट बनाउँछु भने अलि राम्रो भएन 1 कति बेला हुन्छ त for t is greater than or equal to 0 t is greater than or equal to 0 and the magnitude is 0 when t is less than 0 that is the negative values of t यसमा ut -1 ut +2 त्यस्तो पनि मैले सिकाएको थिएँ मान्छे फिगर के हुन्छ यो अब हामीले कोअर्डिनेट सिस्टममा गइहाल्नु पर्यो ग्राफ प्लट गर्ने बेलामा यो t भयो x एक्सिसमा इन्डिपेन्डेन्ट भेरिएबल टाइम t कन्टिन्युअस टाइम इन दिस केस अब y एक्सिसमा हाम्रो के हुन्छ त भन्दा फेरि फंक्सनको म्याग्निट्युड हुन्छ त्यसैले फंक्सन भनेको xt भयो xt इक्वल टु युनिट स्टेपलाई के हुन्छ त ut ले रिप्रेजेन्ट गर्छ सो xt इक्वल टु ut मैले यहाँ xt लेखेँ इक्वल टु ut लेखिन पर्दैन त्यो अब तिमीहरुलाई पहिला पढाइसकेको बुझ्नु पर्यो मान्छे के छ त ut इक्वल टु 1 छ म्याग्निट्युड कति बेला t इज ग्रेटर देन इक्वल टु 0 भनेपछि t इक्वल टु 0 मा पनि 1 t इज ग्रेटर देन 0 भनेपछि पोजिटिभ भ्यालुजमा पनि 1 हुने भयो त्यसैले मैले यसमा 1 गरे भने यसरी आउने भयो यो म्याग्निट्युड 1 भइहाल्यो अब t इज लेस देन 0 मा के हुनु पर्यो 0 भनेपछि अब यता यो साइडमा 0 हुने भयो यसरी अब युनिट स्टेपको टर्ममा हामीले लेख्न सकिन्छ किन अब हामीलाई यसको म्याग्निट्युड हामीले के गरियो त बढाउनु पर्यो भनेदेखि एम्प्लिट्युड स्केलिङ पढेको 2 * 1 गर्दियो भने 2 हुन्छ म्याग्निट्युड यो 0 भयो भनेपछि यता हामीले 2 ut गर्न पाइयो 2 * ut भनेको के छ त यता चाहिँ 2 * 1 म्याग्निट्युड हुने रहेछ for t is greater than or equal to 0 मा 2 * 1 भएर 2 हुन्छ मैले पहिला सिकाएको पनि हो 2 * 1 इक्वल टु 2 म्याग्निट्युड हुने हो म्याग्निट्युडलाई 2 ले मल्टिप्लाई गर्ने 2 * ut भनेको म्याग्निट्युडलाई यता पनि लेफ्ट ह्यान्ड साइडमा पनि
म्याग्निट्युडलाई के गर्नु राइट ह्यान्ड साइडमा पनि सरी हामीले चाहिँ म्याग्निट्युडलाई यो 1 लाई पनि 2 ले मल्टिप्लाई गर्ने, यो 0 लाई पनि 2 ले मल्टिप्लाई गर्ने। 0 लाई जतिले मल्टिप्लाई गरे नि 0। अब के भयो त 2 ले मल्टिप्लाई गर्दा फेरि यो 0 यो 2 सम्म गयो माथि, हो यहाँ यो 2 हुने भयो युनिट स्टेपको हेर्ने। अब के छ त मैले के गरिदिन्छु त फेरि एम्प्लिट्युडलाई 2 युटी गरिदिन्छु र त्यसको एम्प्लिट्युडलाई फेरि के छ त भन्दा फेरि -1 गरिदिन्छु। -1 गऱ्यो भने के हुन्छ त फेरि 2 * युटी भनेको यो 2 हुने भयो, यहाँ 2 यहाँ 0 हुने भयो। अब 2 - 1 गर्नु पर्यो, 0 - 1 गर्नु पर्यो। 0 - 1 -1 मा आयो, हो यो फिगरमा हेर्ने। अब 2 - 1 भनेको 1 मा आयो फिगरमा हेर्ने भनेपछि यो ग्राफसँग के हुन्छ त 2 युटी -1 चाहिँ सेम हुन्छ। त्यसैले गर्दा फेरि SGNT = 2 युटी -1 लेखिन्छ। कुनै कुनै बुकमा युटी - यु - टी पनि गर्छ, किन भन्दा फेरि यो माइनस यु - टी भनेको यता जाने हो, माइनस भनेर भन्यो भने यो हो, त्यसैले युटी - यु - टी पनि भन्छ। मेन चाहिँ हो 2 युटी -1 चाहिँ सम्झिरहनु पर्यो। मैले यो ग्राफिकल्ली पनि देखाएँ, तिमीहरूलाई सजिलो हुनु पर्यो हैन। अझै तिमीहरूलाई अब यसरी प्रोसेसबाट तिमीहरूको फेरि एकपटक भन्नु पर्यो भनेदेखि यसमा मैले अब यो फेरि नयाँबाट गरिदिन्छु, फिगरै नयाँ बनाइदिन्छु। हाइलाइटरबाट भन्दा पेनबाट गरौँ। अब युटी भनेको कति हो त युनिट स्टेप भनेको? युनिट स्टेप भनेको यसको डेफिनेसन अनुसार हामीले पढ्दाखेरि युटी = 1 0 1 र 0 लेखेको म्याग्निट्युड हो। यो म्याग्निट्युड 1 कति बेला हुन्थ्यो त युनिट स्टेप युटी को भन्दा t इज इन्डिपेन्डेन्ट भेरिएबल t इज ग्रेटर देन अर इक्वल टु 0 यो कन्डिसन सेटिस्फाई गर्दा फेरि लेस देन। अनि युटी को म्याग्निट्युड 0 कति बेला हुन्थ्यो त भन्दा फेरि नेगेटिभ भ्यालुज अफ t, नेगेटिभ भ्यालुज अफ t भनेको t इज लेस देन 0। अब यसको ग्राफ प्लट गर्नु पर्यो भने मैले त अब ग्राफ प्लट गर्छु। यो युटी भयो, यता यो हाम्रो चाहिँ के भयो त t भयो, माथि चाहिँ अब हाम्रो यो युटी भयो। यो भने यहाँ युटी लेखेँ, युटी मैले यसरी लेख्छु भने यो 0 हुन्छ, यो ओरिजिन हो, यो 0। युटी को भ्यालु 1 छ, अब यो मैले 1 गरेँ, यहाँ 1 लेख्छु। 1 कति बेला हुन्छ त t इज ग्रेटर देन अर इक्वल टु 0 मा, भनेपछि t = 0 मा 1, t = 1 मा 1, t = 2 मा 1, t = 3 मा 1, यसरी कन्टिन्युअसली आउने भयो हैन। यो अब t = 0 भन्दा 1, t = 2, t = 3, t = 4 एन्ड सो अन। t इज लेस देन 0 मा कति छ? यहाँ 0 छ, भनेपछि यहाँ के हुनु पर्यो t इज लेस देन 0 मा सबै 0 म्याग्निट्युड छ यसरी। अब मैले के गर्नु पर्यो त 2 * युटी गरेँ भने के छ त भन्दा फेरि यहाँ 2 ले मल्टिप्लाई गर्ने हो, भनेपछि यो दुईटा एम्प्लिट्युड 1 लाई पनि 0 लाई पनि 2 ले मल्टिप्लाई गर्नु पर्यो, भनेपछि यो 2 * 1 भयो, 2 * 1 = 2 भयो। अब यो म्याग्निट्युड यो अब कति हुन्छ त यो 2 भयो। 2 * 0 भनेको 0 हुने भयो, त्यसमा केही फरक परेन। अब यो के भयो त 2 युटी भयो। अब यसमा 2 युटी -1 गर्ने भनेको के हो त? यहाँ हेर्नु पर्यो। अब मैले यहाँ देखाउँछु, यो 2 युटी छ, यो 2 * युटी, यता t छ। 2 * युटी भनेको म्याग्निट्युड 2 हुने हो, युटी को 1 हुन्छ,
1 into t भएर 1 into 2 भएर 2 हुने भयो, यसरी यो 2 भयो, यो 0 भयो। अब 2 ut minus 1 गर्नु पर्यो भने के हुन्छ त भन्दा फेरि यो 1 ले के गर्ने त y एक्सिस मा जति पनि भ्यालुजहरु छ त्यसलाई 1 ले -1 गर्नु पर्यो। अनि 0 छ भने 0 -1 गर्नु पर्यो, 2 छ भने 2 -1 गर्नु पर्यो। 2 -1 भनेको कति हो? 1 हो। 0 -1 भनेको कति हो? -1 हो। यहाँ आयो। मान्छे के रहेछ त 2 ut -1 भनेको यो फिगर आउने रहेछ। यो फिगर फेरि के को यो ग्राफ के को डेफिनेसन थियो? सिग्नम फंक्शन को। त्यसैले सिग्नम फंक्शन SGNT इक्वल टु यो हामीले 2 ut -1 लेखेको हो। यो चाहिँ याद गर्नु पर्यो। फुरियर ट्रान्सफर्म पढ्ने बेलामा सिग्नम फंक्शन को हामीले निकाल्नु पर्ने हुन्छ। फुरियर ट्रान्सफर्म या युनिट स्टेप को हामीले यो इक्वेसन त्यति बेला चाहिन सक्छ, हामीले हेर्नु पर्यो। अब अर्को छ सिंक फंक्शन। सिंक फंक्शन छ SINC सिंक फंक्शन मैथमेटिक्स में पनि पढेको छ तिमीहरूले। It is denoted by sinc t, SINC sinc t, and defined as sinc t equal to sin pi t by pi t for minus infinity t is greater than minus infinity less than plus infinity. भनेको तिमीहरूले sin x भाइ सिम्पली पढ्नु पर्दा फेरि sinc x भनेको तिमीहरूले sin x by x यो चाहिँ सम्झिनु पर्यो। sin x by x is the sinc x. अब हाम्रो चाहिँ बुकहरुमा धेरैमा चाहिँ सिग्नल एनालाइसिस को बुकहरुमा सिग्नल साइन्स सिस्टम्स जुन छ तिनीहरुमा sin pi t by pi t लेख्छ, where pi t equal to x equal to pi t भयो भने अब यो के हुन्छ त भन्दा फेरि ओरिजिनमा यसको म्याग्निट्युड म्याक्सिमम हुन्छ। सिंक फंक्शन को म्याक्सिमम म्याग्निट्युड हुन्छ, त्यसपछि त्यो घट्दै जान्छ र हाम्रो के हुन्छ त इन्फिनिटी मा गइसकेपछि यसको भ्यालु 0 मा जान्छ। त्यो यहीँबाट राख्यो भने थाहा हुन्छ किन अब पाइ टी टेन्स टु 0 गर्यो भने ओरिजिनमा म्याक्सिमम भ्यालु हुन कति बेला हुन्छ त sin पाइ टी बाइ पाइ टी छ भने पाइ टी टेन्स टु 0 छ भने sin 0 बाइ 0 भयो, इन्डिटरमिनेट फर्म भयो। एल हस्पिटल रुल लगाउनु पर्यो। एल हस्पिटल रुल भनेको न्युमिनेटरमा छुट्टै डिनोमिनेटरमा छुट्टै sin पाइ टी बाइ डी sin पाइ टी बाइ डी पाइ टी बाइ डिटी गर्यो भने हाम्रो कति हुन्छ डी पाइ टी गर्यो भने यसको चाहिँ 1 हुन्छ डिनोमिनेटरको, माथिको sin x को cos x भनेपछि cos पाइ टी हुन्छ, तलको चाहिँ 1 हुन्छ भनेपछि cos पाइ टी भयो। cos पाइ टी भनेको कति हो? पाइ टी टेन्स टु 0 भने cos 0 को भ्यालु 1 भयो। त्यही भएको भएर हाम्रो के हुन्छ त म्याक्सिमम हुन्छ, नभए यहाँबाट पनि बुझिन्छ। त्यसपछि अरु भ्यालुहरु sin t इक्वल टु that is the sinc t equal to 0 for pi t equal to plus minus n pi, that is t equal to plus minus n। त्यही भएर t equal to plus minus n भनेको n को भ्यालु 1, n को भ्यालु 2, n 0, n 1 2 3 4 भयो, त्यस्तै -1 भयो, -2, -3, -4 यसरी आयो भने यिनीहरुमा के हुने भयो त 0 हुने भयो। अब इन्फिनिटी मा गछ यो t टेन्स टु इन्फिनिटी मा के हुने भयो त सरी t टेन्स टु इन्फिनिटी मा गयो भने के हुन्छ त यो घट्दै आएर यसरी आएर इन्फिनिटी मा गइसकेपछि यो 0 हुन्छ यसको भ्यालु। यो सिंक फंक्शन भयो। त्यसपछि रेक्टेंगुलर फंक्शन सर त अघिल्लो ग्राफ देखाउनु न अझ एकचोटि, अझ चित्त बुझ्नु। ल ठीक छ। अब एमा के अब कति बना अब त छ नि कति 0 1 2 मा 0
भयो म आफै हेर्छु सर होइन पर्दैन है, हेर न सेकेन्ड लाइन फेरि म हटाइदिन्छु यो फेरि बुझ्यो आफै हेरौँला भन्ने होइन, मलाई सोधिहाल्ने हो नि त। धेरै ठुलो कुरै छैन, सानो कुराहरू छ। तिमीहरू सानो सानो कुराहरू वास्ता नगरेपछि अनि पछि क्युमुलेट हुँदै जान्छ नि, गाह्रो हुन्छ। सिङ टी इक्वल टु साइन पाई टी बाई पाई टी। अब ओरिजिन भनेको 0, टी इक्वल टु 0, टी इक्वल टु 0 भनेपछि साइन 0/0 भयो। 0/0 भनेको इन्डिटर्मिनेट फर्म भयो। एलिस हस्पिटल रुल लगाउनु पर्यो। साइनको कस हुन्छ, अब यो तलको 1 हुन्छ कस, अनि टी इक्वल टु 0 मा कस 0 को 1 हुने भयो। त्यही भएको भएर यो 1 आयो। त याद त्यो गर्नु। म्याक्सिमममा त बुझेँ सर। अब त्यो अरू पोइन्टमा कि अरू त्यो पोइन्टमा 1 यहाँ छ नि त, पोइन्टमा भन्नु। यहाँ छ नि त। हियर सिङ टी इक्वल टु 0 फर पाई टी इक्वल टु प्लस माइनस एन पाई। किन यहाँ साइन पाई टी छ भने पाई टी इक्वल टु एन पाई गऱ्यो भने साइन एन पाई होइन, पाई टीको ठाउँमा एन पाई, साइन एन पाई बाई एन पाई गरेर न। साइन एन पाई भनेको के हो, जहिले पनि 0, एन इक्वल टु 0, एन इक्वल टु 1 मा हुँदा साइन 0 हुन्छ। तल पनि 0 इन्डिटर्मिनेट फर्म आउँछ। त्यति बेला हामीले के गर्नु पर्यो त, एल हस्पिटल रुल नै लगाउनु पर्यो। त्यस्तो कन्डिसन भनेपछि अब के छ, पाई पाई क्यान्सिल भयो भने टी इक्वल टु के हुन्छ, प्लस माइनस एन हुन्छ। टी इक्वल टु प्लस माइनस एन हुने बेलामा कति हुनु पर्यो, त्यो फङ्सनको भ्यालु 0 हुनु पर्यो। किन भन्दा फेरि सिङ टी इक्वल टु 0 फर पाई टी इक्वल टु प्लस माइनस एन पाई छ होइन। प्लस माइनस एन पाईको टर्ममा लेख्यो भने यो पाई हुने भयो, यो 2 पाई लेख्नु पर्यो, यो 3 पाई लेख्नु पर्यो, यहाँ 4 पाई लेख्नु पर्यो, र यो टी को ठाउँमा हामीले पाई टी लेख्नु पर्यो। तर हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल त टी मात्रै लेखेको छ। भनेपछि टीको टर्ममा लैजाने बेलामा के भयो त, पाई टी इक्वल टु प्लस माइनस एन पाई भयो। पाई पाई क्यान्सिल भयो, यो पाई क्यान्सिल भयो, यो पाई क्यान्सिल भयो भनेदेखि हाम्रो टी इक्वल टु प्लस माइनस एन छ। एन इज द एन टेक्स द इन्टिजर भ्यालुज ओन्ली, वेदर पोजिटिभ or नेगेटिभ इट डजन्ट म्याटर। भनेपछि इक्वल टु 0 मा त म्याक्सिमम भयो। त्यसपछि टी इक्वल टु प्लस माइनस 1 मा प्लस 1 माइनस 1 मा 0 हुनु पर्यो, 0 छ। प्लस 2 माइनस 2 मा पनि 0 हुनु पर्यो, 0 छ। प्लस 3 माइनस 3 मा पनि 0 हुनु पर्यो, 0 छ। हामीले त्यसरी आउँछ भनेपछि हामीले यो पोइन्टलाई बढी हेर्नु पर्यो। अब ओरिजिनमा बढी छ भन्ने कुरा यसमा एल हस्पिटल रुल लगाउने। त्यसपछि अरूमा 0 आउँछ भन्ने कुरा, सिङ टी इक्वल टु 0, दिस इज द कन्डिसन फर पाई टी इक्वल टु प्लस माइनस एन पाई। यो कन्डिसन याद गर्नु पर्यो। सिङ टी इक्वल टु 0 फर पाई टी इक्वल टु प्लस माइनस एन पाई याद गरिसकेपछि यो तिमीहरूको अनि यसरी 0हरू आइरहेको हुन्छ। यो म्याथमेटिक्समा पनि पढेको हो नि त सिङ फङ्सन होइन। त्यति बेला ग्राफ चाहिँ बनाइदिएको हुनुपर्ने यो सरले, नभए पनि अब तिमीहरू के बुझ्नु पर्यो त, यसमा 0 कति बेला आउँछ भन्ने कुरा, पाई टी इक्वल टु प्लस माइनस एन पाई इन दिस डेफिनेसन। त्यो डेफिनेसन अनुसार हामीले त्यसरी हेर्नु पर्यो। र अब छ रेक्ट्याङ्गुलर फङ्सन। द युनिट रेक्ट्याङ्गुलर फङ्सन इज डिनोटेड बाई रेक्ट, RECT रेक्ट टी, and is defined as rect t equal to, that is xt equal to rect t rectangular, which is ut plus 1 minus ut minus 1. This is the definition in terms of unit step function which is equal to 1 0 for t is less than 1 by 2, for t is greater than 1 by 2. यो मैले बुझाइसकेको। युटी भनेको तिम्रो के थियो त, युटी हुने बेलामा टी इज ग्रेटर देन अर इक्वल टु 0 मा हुन्थ्यो नि। युटी माइनस भनेको टी माइनस 1 इज ग्रेटर देन अर इक्वल टु 0 भनेपछि टी इज ग्रेटर देन अर इक्वल टु 1 मा के हुन्छ त, यो यस्तो हुने भयो, यता 1 भयो। अब युटी प्लस 1 भनेको टी इक्वल टु माइनस 1 भन्दा बढीमा, टी इक्वल टु माइनस 1 मैले यहाँ राखेँ भने माइनस 1 योभन्दा बढीमा यसरी आउने भयो। अब यो पोइन्टमा के हुन्छ त, हो यो पोइन्टमा युटी माइनस 1 को नि 1 छ, युटी प्लस 1 को नि 1 छ म्याग्निट्युड, भनेपछि 1 माइनस 1 0 हुन्छ। त्यही भएर यसरी 0 भएर आउने भयो।
अब -1 भन्दा यता के छ त ut -1 भनेको ग्रेटर देन 1 मा मात्रै 1 हुने हो म्याग्निट्युड, अरु सबैमा 0 हुन्छ। यता ut +1 भनेको -1 भन्दा लेसमा 0 हुन्छ, 0 - 0, यता 0 - 0 = 0। यहाँ चाहिँ के छ त ut +1 र ut -1 दुईटैको 1 हुन्छ, 1 - 1 = 0 भनेपछि बाँकी रहेको यति मात्रै रहने भयो युनिट स्टेपको केसबाट। यो आयो यसरी, यो साइडमा दुईटैको 1 - 1 भएर 0, यो साइडमा दुईटैको 0 - 0 एम्प्लिट्युडले गर्दा 0 भयो। यसलाई गेट फंक्सन पनि भन्छ हो। यहाँ चाबी लगाइदियो भने घरको गेट जस्तो हुन्छ। ल यता पर्खाल हुन्छ। ल ल यता पर्खाल भयो। त्यही भएकोबाट यसलाई गेट फंक्सन पनि भन्छ, रेक्ट्याङ्गुलर फंक्सनलाई। ट्रायंगुलर फंक्शन, it is denoted by del at and defined by xt = del at = 1 - 2 modulus t for t is less than or equal to 1/2 and has the magnitude 0 otherwise। यो 0 otherwise यो भयो। यो राइजिङ स्लोप छ, 2 point फर्मुला युज गर्ने। राइजिङ स्लोप हुन्छ, यसको चाहिँ 1 + 2t आउँछ। यसको फलिङ स्लोप छ 1 - 2t आउँछ। यो तिमीलाई थाहा छँदैछ। दुईटैलाई गर्ने बेलामा -1 बाट 0 कोमा राइजिङ स्लोप अनि 0 बाट 1/2 कोमा फलिङ स्लोप, दुईटालाई मिलाउँदा फेरि यसले गर्छ। यो भ्यालिड हुन्छ कि हुन्न भन्ने कुरा कोअर्डिनेट ज्योमेट्री पढेको छ तिमीहरूले, त्यसमा 2 point फर्मुला लगाइदियो भइहाल्यो, नभए नि स्लोप इन्टरसेप्ट फर्मुला लगाए पनि भयो। अर्को छ गसियन फंक्शन। गसियन फंक्शन इज डिफाइन्ड बाई xt = e⁻= at² and this is the range t is greater than -infinity less than +infinity। तो के भयो त स्पेशल फंक्शनहरु भयो। अब फेरि च्याप्टर 3 मा या च्याप्टर 4 मा फेरि पढिन्छ। Now the system definition। अब अर्को टपिक छ लास्ट टपिक सिस्टम एन्ड इट्स प्रपर्टिज भनेर हामीले हेर्नु पर्ने। सिस्टम डेफिनेसन छ फर्स्ट लाइनमा हेर्ने, हाउ टु डिफाइन सिस्टम, व्हाट इज सिस्टम भनेर भन्यो भने त्यसको डेफिनेसन लेख्नु पर्ने हुन्छ। सो अ सिस्टम इज डिफाइन्ड एज एन एन्टिटी, एन्टिटी मिन्स टास्क दैट मैनिपुलेट्स one or more signals to accomplish a function, that is to accomplish that task, that entity is a function, thereby yielding means thereby giving a new signal, and this new signal is the output signal. In other words, a system is defined as any physical device that performs an operation or a set of operations on a signal. On a signal means the input signal, and after performing certain operations by the system, it gives the desired output signal. And what is the output signal? So the system transform input signal to the output signal। Always remember। And this is a block diagram of continuous time system। यहाँ कन्टिन्युस टाइम नलेखिकन माथि सिस्टम मात्र लेखिदियो भने जनरलाइज भयो, तर कन्टिन्युस टाइम सिस्टमको लागि अब टी को ठाउँमा n लेख्यो भने, कन्टिन्युस टाइमको ठाउँमा डिस्क्रिट टाइम लेख्यो भने यही फेरि के हुन्छ त डिस्क्रिट टाइमको लागि हुन्छ। सो सेकेन्ड लाइनमा हेर्ने, जनरली अ सिस्टम इज भ्युड एज एन अपरेसन और अ सेट अफ अपरेशंस परफर्म्ड। मैले अघि नै भनेको थिएँ, अब सिग्नलको एडिसन सब्ट्र्याक्सन होइन, अब त्यहाँ अब इन्टिग्रेसन डिफ्रेन्सिएसन के गर्ने हो सिस्टमले गर्छ र आउटपुट सिग्नल दिन्छ, त्यसरी बुझ्ने। अब ट्रान्सफर्मेसन अफ डिपेन्डेन्ट भेरिएबल, ट्रान्सफर्मेसन अफ इन्डिपेन्डेन्ट भेरिएबल या त्यसको कम्बिनेसन्स त्यो सबै गर्छ र अनि आउटपुट सिग्नल दिन्छ इनपुटलाई। त्यो गर्ने बेला के भन्छ त प्रोसेसिङ भनिन्छ। सिग्नललाई इनपुट सिग्नल एक्सटीलाई सिग्नल प्रोसेसिङ गरेर केले सिग्नल प्रोसेसिङ गर्छ सिस्टमले, अनि डिजायर्ड
आउटपुट सिग्नल हामीलाई दिन्छ। perform on the input signal and produce the output signal. Input signal लाई excitation पनि भन्छ, output signal लाई response पनि भन्छ। Therefore, we say that the input signal is transformed by the system to the desired output signal, or simply you can say the output signal. Then the general relationship between the input and the output signals can be expressed by this equation: yt equal to t of xt, that is the where t is the transformation, or we can say the system. Look at here, xt is the input signal, yt is the output signal, t is the transformation or operator, we can say it is the system, that is system. लेखिदिएको छ। A classification of signals. क्लासिफिकेसन अफ सिग्नल्समा बुकहरुमा हेर्न पर्यो भनेदेखि कन्टिन्युअस टाइम, डिस्क्रिट टाइम भनेर पनि लेख्छ। मैले यहाँ लेखेको छु, देयर आर टू टाइप्स अफ सिस्टम्स। नम्बर 1 कन्टिन्युअस टाइम सिस्टम्स, नम्बर 2 डिस्क्रिट टाइम सिस्टम्स। नम्बर 1 कन्टिन्युअस टाइम सिस्टम। कन्टिन्युअस टाइम सिस्टममा इनपुट सिग्नल पनि कन्टिन्युअस हुन्छ र त्यही कन्टिन्युअस इनपुट सिग्नललाई कन्टिन्युअस टाइम सिस्टमले सिग्नल प्रोसेसिङ गरेर, प्रोसेसिङ गर्ने भनेको अपरेसन, के अपरेसन गर्ने हो? अपरेसन पर्फर्म अन डिपेन्डेन्ट भेरिएबल, अपरेसन पर्फर्म अन इन्डिपेन्डेन्ट भेरिएबल पढिएको हो। त्यो मध्ये कुनै एउटा या एउटा भन्दा बढी अपरेसन पर्फर्म गर्छ र अर्को डिजायर्ड आउटपुट दिन्छ। अब यसैमा डिस्क्रिट टाइम सिग्नल्सहरु राख्यो इनपुटमा भनेदेखि त्यो डिस्क्रिट टाइम सिस्टमलाई सर्टेन अपरेसन पर्फर्म गर्ने जुन डिभाइस हुन्छ त्यसलाई डिस्क्रिट टाइम सिस्टम भनिन्छ। हाम्रो कम्प्युटर डिजिटल सिग्नल हो, त्यो चाहिँ डिस्क्रिट टाइम सिस्टममा पर्छ र आउटपुट सिग्नल पनि डिजायर्ड आउटपुट सिग्नल दिन्छ। सो look at here, in this system the associated signals are discrete time signals. Associated means the input signal xn and the output signal yn. Now the properties. अब यो properties of system मा राम्रोसँग हेर्ने, यो लास्ट टपिक हो हाम्रो, यो लास्ट टपिक हो र यसमा राम्रोसँग हेर्ने, यो फर्स्ट लाइन नै राम्रोसँग ध्यानमा दिने सबैले, मैले बोल्ड पनि गरिदिएको छु। देयर आर नम्बर अफ सिस्टम प्रपर्टिज अफ बोथ कन्टिन्युअस टाइम एन्ड डिस्क्रिट टाइम सिस्टम्स एन्ड द सिस्टम्स आर classified according on the basis of the system properties that they satisfy. मान्छे कतिपय बुकमा सिस्टमको क्लासिफिकेसनमा यसलाई लेख्छ, यो 6 वटालाई लेख्छ। कन्टिन्युअस टाइम र डिस्क्रिट टाइम नभनिकिन यो 6 वटा लेखिदिन्छ। व्हाट आर द प्रपर्टिज अफ सिस्टम भन्यो भने यो 6 वटा लेख्नै पर्यो। डिफाइन सिस्टम, व्हाट आर द टाइप्स अफ सिस्टम भनेर भन्यो भने पनि तिमीले कन्टिन्युअस टाइम सिस्टम र डिस्क्रिट टाइम सिस्टम दुईटा लेख्ने, एन्ड both continuous time system and discrete time systems further classified as भनेर यो 6 वटा पनि लेख्नु पर्छ। भनेपछि यो 6 वटा के हो त? सिस्टमको प्रपर्टिज पनि पर्छ, सिस्टमको क्लासिफिकेसनमा पनि पर्छ, कहिले पनि नबिर्सिने। किन यो नम्बर 1 मा मैले लेखेको छु यहाँ हेर्ने तिमीहरुको, सिस्टम्स विथ एन्ड विदाउट मेमोरी भनेको यो कन्टिन्युअस टाइम सिस्टमको लागि पनि हुन्छ एप्लिकेबल, डिस्क्रिट टाइम सिस्टमको लागि पनि एप्लिकेबल हुन्छ। मेमोरी छ कि छैन भन्ने कुरा तिमीले के पढ्यो त भन्दा फेरि यो डिजिटल बेसिक इलेक्ट्रोनिक्स इन्जिनियरिङ पढ्ने बेलामा तिमीले डिजिटल इलेक्ट्रोनिक्स भन्ने च्याप्टर पढ्यो। त्यहाँ चाहिँ सिक्वेन्शियल लजिक भन्नेमा तिमीले फ्लिप फ्लप, काउन्टर, रजिस्टर भनेर पढेको थियो। तिनीहरूले के गर्छ त स्टोर गरेको हुन्छ सर्टेन कुनै एउटा फ्लिप फ्लपले एउटा बिटलाई आइदर 0 or 1। मान्छे के हो त स्टोर गर्ने भनेको केमा हो त? जहिले पनि मेमोरीमा हो। त्यही भएर त्यसलाई मेमोरी सिस्टम। त्योभन्दा अगाडिको मल्टिप्लेक्सर, डिमल्टिप्लेक्सर को इन्कोडर, डिकोडर,
एडर सब्ट्र्याक्टर तिनीहरू पढ्यो भनेदेखि त्यो के हो त मेमोरीलेस सिस्टम हो। तिनीहरूले के छ त जुन टाइमको इनपुट हो त्यो टाइमको मात्र आउटपुट दिन्थ्यो, त्यसमा प्रिभियस इनपुट्सहरू दिन पाइँदैन थियो। त्यही भएको इक्जाम्पलको लागि मैले डिस्क्रिट टाइममा बताइदिएँ। इन्भर्टिबिलिटी एन्ड इन्भर्स सिस्टम, causal and non-causal system, that is the causal and non-causal system, time variant and time invariant system, stable and unstable systems, linear and non-linear systems। यो 6 वटा टाइप्स छ या प्रपर्टी छ। किन भन्दा फेरि the systems are classified on the basis of system properties that they satisfy भनेपछि यसले के गर्ने हो त के ग्यारेन्टी गरे त यो 6 वटा प्रपर्टिजमा पनि पर्छ, क्लासिफिकेसनमा पनि पर्छ। नंबर 1, systems with and without memory। A system is said to be memoryless if its output signal value depends on the present value of the input signal but does not depend on the past and future values। A memoryless system is also called the static system। For example, a resistor where yt equal to rxt, xt is the current, yt is the voltage, v equal to ir बनेको, r is the resistance। An identity system, yt equal to xt, yn equal to xn for discrete time system। Number 3, yt equal to 2xt plus 2xt minus xt square। भनेपछि के छ त xt मात्र भयो भने प्रेजेन्ट इनपुट हो, xt minus 1, xt minus 2, xt minus 3 भनेर भन्यो भने पास्ट इनपुट, xt plus 1, xt plus 2, xt plus 3 भन्यो भने त फ्युचर इनपुट हो। यहाँ कुनै पास्ट र फ्युचरको इनपुट छैन, ओन्ली xt और xt स्क्वायर। त्यही भएर मेमोरीलेस सिस्टम हो। A memory system, a system has memory if its output signal value depends upon the past, also maybe future। फ्युचर भन्ने कुरा म्याथमेटिकल्ली मात्रै हो, प्र्याक्टिकल्ली फ्युचर इनपुट हामीले दिन सकिँदैन। हेर्ने a system having memory is also known as dynamic system। मेमोरीलेसलाई स्ट्याटिक, मेमोरी सिस्टमलाई डाइनामिक भन्छ। इक्जाम्पल भनेको एउटा क्यापेसिटर, इन्डक्टर, त के इनर्जी स्टोरेज डिभाइस भनेर पढेको थियो तिमीहरूले, त्यो 9-10 बाटै त्यही भनेर पढ्छ। र इक्वेसन क्यापेसिटरको yt इक्वल टु 1/c इंटीग्रल माइनस इन्फिनिटी टु टी एक्स टाउ डी टाउ। माइनस इन्फिनिटी टु टी भनेको के हो, 8 टी मात्र भयो भने त्यो प्रेजेन्ट इनपुट हो। टाउ इक्वल टु टी भनेको एक्सटी, टाउ इक्वल टु टी माइनस 1, टाउ इक्वल टु टी माइनस 2 हुँदै टाउ इक्वल टु अप टु माइनस इन्फिनिटी भनेको सबै तिनीहरू पास्ट इनपुट्स हो। त सबै हुने रहेछ इक्वेसनमा, भनेपछि यो के हो त मेमोरी सिस्टम हो। त्यस्तै एन एकुमुलेटर और समर सिस्टम, यो इक्जाम्पल के हो डिस्क्रिट टाइम सिस्टमको, yn इक्वल टु समेसन के इक्वल माइनस इन्फिनिटी टु एन एक्स के। भनेपछि तिमीले पावर सिरिज जे पढ्यो त्यो सबै के रहेछ त मेमोरी सिस्टमको पढेको रहेछ म्याथमेटिक्समा। Invertibility and inverse system, a system is said to be invertible if distinct input leads to distinct outputs। distinct भनेको डिफरेन्ट, हामीले डिफरेन्ट इनपुट दिँदा फेरि डिफरेन्ट आउटपुट हुनु पर्यो। इन अदर वर्ड्स, a system is said to be invertible system if the input of the system is or can be recovered from the output signal। that is, from the knowledge of the output signal we can determine the sign of the input signal। आउटपुट सिग्नलबाट साइन के छ त पोजिटिभ इनपुट हो या नेगेटिभ इनपुट हो भनेर भन्न सक्नु पर्यो। त्यो अहिले इक्जाम्पल आउला। A system is invertible if a system is invertible then there exists an inverse system। always there exists an inverse system that when cascaded, that is cascaded means connected in series or connected in a chain with the original system, that gives means which yields or that gives an output signal, and this output signal is equal to the input signal, and this is the condition for
द सिस्टम वेदर इन्भर्टिबल अर नट। अब त्यो यहीँबाट हेर्ने, यो जनरल ब्लक डायग्राम भयो। कन्टिन्युस टाइमको लागि इनपुट xt छ, आउटपुट yt छ सिस्टम 1 को। अनि योसँगै क्यास्केड भनेको सिरिज भनेको यो एउटाको आउटपुट अर्कोमा इनपुटमा दिने हो। यसरी इनपुटमा दिएको छ भनेपछि त अर्को चाहिँ सिस्टम जहिले पनि इन्भर्स सिस्टम हुनुपर्छ। यसले के गर्नु पर्यो त, इनपुट सिग्नल दिनु पर्यो। त्यसको इक्जाम्पल भनेको छ, हामीले इनपुट xt दियो, आउटपुट yt छ भने yt = 2xt गर्ने, 2 ले मल्टिप्लाई गर्यो इनपुट सिग्नललाई आउटपुटमा। यो फर्स्ट सिस्टमले भनेपछि इन्भर्स सिस्टमले के गर्नु पर्यो त भन्दा 2 ले डिभाइड गर्यो भने बल्ल xt आउँछ आउटपुटमा सिस्टम इन्भर्स सिस्टमको। त्यही भएर इन्भर्स भनेको 2 को इन्भर्स 1/2 हो। बल्ल यो यसको आउटपुट भनेको इनपुट हुन्छ। अब अर्कोमा छ यो एक्सन छ, यहाँ दिएको छ yn = समेसन k = -इन्फिनिटी टु n xk। यो yn भयो, इनपुटहरुको क्युमुलेटिभ सम भयो भने wn भनेको इन्भर्स सिस्टम हुनको लागि yn - yn - 1 हुनु पर्यो। त्यो छ भने wn = xn हुन्छ। अब यसको प्रुफ कुनै अर्को च्याप्टरमा त छ, तर यही गर्दियौ होला। yn भनेको यो छ, रेड पेनले लेखौँ है अर्को। यो yn कति छ, yn = समेसन k = -इन्फिनिटी टु n k = -इन्फिनिटी टु n xk लेखेको छ। रेडलाई मात्रै हेर्ने है, मैले चाहिँ रातो पेन युज गरेको छु, रेडलाई मात्रै। सो दिस इक्वेसन फर्स्ट, यो हाम्रो गिभन हो। अब मैले यहाँबाट के निकाल्नु पर्यो, yn - 1 निकाल्नु पर्यो। अनि yn - 1 हुँदाखेरि एक्सन हुन्छ कि हुँदैन मैले चेक गर्नु पर्यो। अब yn - 1 गर्नु परेको भनेको के हो त, yn - 1 n - 1 छ भने मैले के गर्ने हो त, जहाँ n - 1 n लाई n - 1 यहाँ गरेपछि अर्को साइडमा पनि जहाँ n छ त्यहाँ मैले n - 1 गर्नु पर्यो। समेसन k = -इन्फिनिटी टु, यहाँ n माइनस गरेपछि यो n मा पनि n - 1 हुन्छ, n - 1 हो x k। So this is equation number 2. अब इक्वेसन फर्स्टलाई मैले फेरि कसरी लेख्न सक्छु त, yn = समेसन k = -इन्फिनिटी टु n - 1 xk प्लस xn।
अब के बुझ्यो त के इक्वल टु n लाई घटाइदिएको के इक्वल टु n मा के इक्वल टु n मा यहाँ हेर्ने इक्वेसनमा yn इक्वल टु समेसन के इक्वल माइनस इन्फिनिटी टु n x के छ भने यसलाई मैले टुक्राएँ भने के हुन्छ यहाँ -1 गरेँ -1 गर्नु भनेको के हो त 8 के इक्वल टु n को भ्यालु यहाँबाट मैले घटाउने हो कि नै घटाएँ भनेदेखि मैले यता 8 गर्नु परेन र yn सँग इक्वल हुनलाई के इक्वल टु n को भ्यालु xn के इक्वल टु n मा त x के इक्वल टु xn हो किन के x के को ठाउँमा मैले n लेख्ने हो xn भयो सिम्पल भनेपछि अब yn माइनस 1 गर्ने बेलामा के छ त यो टर्म र यो टर्म क्यान्सल हुन्छ yn माइनस 1 को टर्म 0 भयो यो 0 भयो दुईटा घटाउँदा भनेपछि yn माइनस भनेको हो यो टर्म कति छ त xn यो मात्रै बाँकी रह्यो त्यही भएर yn माइनस n माइनस 1 यो केसमा के हुन्छ त xn भयो है यसरी हामीले चाहिँ गर्न सकिन्छ म्याथमेटिक्समा पावर सिरिज एक्सपान्सनहरू पढ्ने बेलामा यसरी गरेको थिएँ होला बिर्सेको भए पनि मैले एकपटक रिकल गरिदिएँ अब त्यो तिमीहरूले आफूले बुझ्ने हो अब कतिको बुझ्यो बुझेन भन्ने कुरा हो म्याथमेटिक्स राम्रो हुनुपर्छ यो सब्जेक्टमा मैले सुरुदेखि भन्छु अब फर्स्ट लाइनमा हेर्ने The system which produces zero output signal for any input signal and if we cannot determine the sign of the input from the knowledge of the output, example is yt equal to x square t or yn equal to x square n are non-invertible system. अब आउटपुट 0 छ भने इनपुटमा के थियो थाहै हुँदैन अब आउटपुटमा स्क्वायरको टर्म आइदियो भने इनपुटमा के छ त x t को स्क्वायर पनि xt पोजिटिभ दियो यसको स्क्वायर पनि के हुन्छ त yt इक्वल टु xt स्क्वायर छ भने पोजिटिभ xt को स्क्वायर हो कि x माइनस t को स्क्वायर हो थाहै हुन्न सरी नेगेटिभ xt नेगेटिभको थियो कि पोजिटिभको स्क्वायर हो थाहै हुन्न माइनस xt को स्क्वायर हो कि अब प्लस xt को स्क्वायर हो थाहै हुन्न साइन त थाहा भएन नि अब xt स्क्वायर छ आउटपुटमा भनेपछि इनपुट चाहिँ अब माइनस xt नेगेटिभ इनपुट पनि हुन सक्थ्यो माइनस माइनस प्लस हुन्छ स्क्वायर हुने बेलामा नेगेटिभ थियो कि पोजिटिभ थियो थाहै भएन भनेपछि यस्तो सिस्टमहरू नन इन्भर्टिबल हुन्छ र हामीले पढेको नै त्यसरी थियो नेक्स्टमा छ causal and non-causal system causal system भनेर भन्यो भने त्यसमा चाहिँ फ्युचर हुँदैन भनेर बुझ्ने नन कजल भन्यो भने फ्युचर भनेर बुझ्ने फ्युचरलाई एक्सक्लुड गर्यो आउट गर्यो भने कजल सिस्टम हुन्छ फ्युचर टर्म्सलाई इन गर्यो भने त्यो नन कजल सिस्टम हुन्छ सिम्पली त्यही कुरालाई यहाँ मिलाएर लेखेको अ कजल सिस्टम इज वन हुज आउटपुट एट एनी टाइम depends only on the present and past inputs but does not depends on the future inputs and all the real-time systems are causal systems because the systems cannot know the future values of the input signal अब फ्युचर भ्यालु जान्न पाउने भएदेखि त ज्योतिषीकोमा हात हेराउन जानु पर्दैन थियो त हैन फ्युचरमा के हुन्छ एक्ज्याक्ट हाम्रो चाहिँ आन्सर आउने भए थाहा भइहाल्थ्यो त हामीलाई न अर्थक्वेकको डर हुन्थ्यो न ल्यान्डस्लाइडको न केहीको एकदमै भन्नु पर्दा फेरि द कजल सिस्टम्स आर फिजिकल्ली रियलाइजेबल किन भन्दा यसमा पास्ट इनपुट हामीले पहिला के भएको थियो भन्ने कुरा त हेर्न पाइयो नि सिस्टममा फर इक्जाम्पल क्यापेसिटेन्सको इक्वेसन माइनस इन्फिनिटी टु टी छ 8t प्रेजेन्ट इनपुट भयो त्यसपछि t माइनस 1 t माइनस 2 हुँदै अप टु माइनस इन्फिनिटीसम्म तिनीहरू सबै पास्ट इनपुट हो xn प्रेजेन्ट इनपुट हो xn माइनस 1 पास्ट इनपुट हो
यस्तोमा प्लस आयो भने फ्युचर इनपुट हुन्छ, माइनस आयो भने पास्ट इनपुट हुन्छ। y इक्वल टु 2a एक्सन, एक्सन मात्र हेर्ने हो। vt इक्वल टु rit and a non-causal system has the future input. फर्स्ट एक्सप्रेसन में yt इक्वल टु 2xt यो प्रेजेंट इनपुट, xt माइनस 2 पास्ट इनपुट, xt प्लस 1 फ्युचर इनपुट। यसले गर्दा फेरि त्यस्तै अर्कोमा डिस्क्रिट टाइमको देख्छ, yn इक्वल टु एक्सन प्रेजेंट इनपुट, 2xn माइनस 1 पास्ट इनपुट, 4xn प्लस 2 फ्युचर इनपुट। भनेपछि के रहेछ त कजल सिस्टममा कजलिटी चेक गर्नु पर्यो भने कजल छ कि नन कजल छ, प्रेजेंट इनपुट छ छैन त्यो कतिवटा छ त्यसलाई पहिला नहेर्ने, पहिला कुनै एउटा फ्युचर इनपुट छ कि छैन हेर्ने। जतिसुकैवटा प्रेजेंट इनपुट र पास्ट इनपुट होस् मतलब भएन, फ्युचर इनपुट एउटा पनि हुनु भएन कजल हुनको लागि। अब 1000वटा स्याम्पल छ, 979वटामा चाहिँ प्रेजेंट र पास्ट इनपुट्स भयो, एउटा मात्रै फ्युचर इनपुट, एउटा मात्रै त हो नि भन्न पाइएन। त्यो कुनै टोलरेन्स हुँदैन यसमा। हामीले त्यसरी हेरिन्छ। च्याप्टर 1 भ्याउनै होला। के भयो? अब नंबर 4 में छ हेर्ने टाइम भ्यारिएन्ट एन्ड टाइम इन्भ्यारिएन्ट सिस्टम। टाइमसँग भ्यारी हुन्छ कि हुँदैन तिमीहरूलाई सिम्पल एउटा इक्जाम्पल दिन्छु। म दुईजना साथीहरू, तिमीहरू अब एउटाको बाइक अर्काको स्कुटर होला, दुईटै बाइक होला, दुईटै स्कुटर होला, यहाँबाट महेन्द्रपुल जानु पर्यो र तिमीहरू के छ त सेम स्पिडमा गयो, यहाँबाट सेम भेलोसिटीमा, स्पिड भन्दा पनि भेलोसिटी भयो भने त्यहाँ तिम्रो चाहिँ डिरेक्सन हुन्छ अनि स्पिड हुन्छ। त दुईटै सेम हुनु पर्यो, सेम भेलोसिटीको मतलब भने तिमीहरू एक अर्कासँग के हुन्छ त टाइम इन्भ्यारिएन्ट हुन्छ। किन भन्दा एउटा सेम टाइम हिँडेको छ, सेम डिरेक्सनमा हुन्छ, सेम टाइममा महेन्द्रपुल पुग्छ। तर तिमीहरू दुईजना बाइकमा हिँडेको छ भने अर्को चाहिँ साथी बसमा हिँड्यो भने एउटै टाइममा पुग्दैन, बाइकमा हिँड्ने छिटो पुग्छ, डिफ्रेन्ट टाइममा पुग्यो त्यही ठाउँ। भनेपछि त्यो के हो त टाइमसँग भ्यारी भयो। त्यहाँबाट बुझ्ने टाइम भ्यारिएन्ट र टाइम इन्भ्यारिएन्ट सिस्टम। यो सिम्पल एउटा इक्जाम्पल दिएँ। A system is said to be time variant or time variant is also known as shift variant, time shift। त्यही भएकोबाट टाइम शिफ्टको हिसाबबाट शिफ्ट भेरिएन्ट भयो। इफ इट्स इनपुट आउटपुट क्यारेक्टरिस्टिक डु नट भ्यारी विथ टाइम। मैले बताएको इक्जाम्पल यसैलाई इम्फासाइज गरेको। द्याट इज yt इक्वल टु t of xt, yn इक्वल टु t of xn। Thus, for a time invariant system, a time shift in the input signal results in the corresponding time shift in the output signal। हो यही हो। दुईटा साथीहरू यहाँबाट महेन्द्रपुल गएको छ भने एउटा चाहिँ के छ त जुन टाइमसँग जसरी चेन्ज हुन्छ अर्को साथीको पनि बाइक पनि त्यसरी नै चेन्ज हुन्छ दुईजनामा। तर अर्को साथी बसमा गएको छ भने बसको त स्पिड स्लो हुन्छ जनरली हाम्रो यसमा, यहाँबाट महेन्द्रपुल जाँदा फेरि अब त डिफ्रेन्ट स्टेसनहरूमा रोक्दै जान्छ सिटी बस, अभियसली उसलाई धेरै टाइम लाग्छ। अनि त्यो के भयो त टाइम चाहिँ चेन्ज भयो, एउटै ठाउँमा पुग्नु पर्ने एउटै डिरेक्सनबाट तर स्पिड फरक पर्यो र अब ओभरअलमा टाइम फरक भयो, भेलोसिटी फरक भयो। भनेपछि यो इनपुटलाई जतिले सिफ्ट गर्यो त्यति नै आउटपुटमा सिफ्ट भयो भने यसरी देखाएको छु हाइलाइटरबाट, त्यो टाइम इन्भ्यारिएन्ट सिस्टम भयो। यो कन्टिन्युस टाइमको लागि, यो डिस्क्रिट टाइम सिस्टमको लागि। र यो कन्डिसन सेटिस्फाई गरेन भनेदेखि महेन्द्रपुल डिफ्रेन्ट टाइममा पुग्यो, बाइकमा हिँडेको छ, अब आफ्नो आफ्नो तालले हिँड्यो, एउटै बाटो भए पनि डिफ्रेन्ट टाइममा पुग्यो भने त्यो टाइम भ्यारिएन्ट सिस्टम भयो। अब इक्जाम्पल्स डिटरमाइन
whether the system given below are time variant or time invariant. Number A, yt equal to sin xt. Number B, yn equal to n xn. Number C, yn equal to xn cos omega naught n. Number D, yn equal to x minus n. yn equal to xn plus x minus n. यो टाइम इन्भ्यारिएन्ट सिस्टम, बी को टाइम भ्यारिएन्ट सिस्टम हुन्छ, सी को टाइम भ्यारिएन्ट सिस्टम, डी पनि टाइम भ्यारिएन्ट सिस्टम र ई चाहिँ टाइम इन्भ्यारिएन्ट सिस्टम हुन्छ। आन्सर पनि बताएँ मैले त। अब हेर्ने बित्तिकै आउँछ किन मलाई सजिलो भइसक्यो। 15-16 वर्ष भयो पढाउन थालेको सब्जेक्ट। सरी कहाँ 15-16 वर्ष, लगभग 17 इयर्स कन्टिन्युअस। तिमीहरू चाहिँ 50औं 51औं पटक पढाएको हुन्छ, किन भन्दा यो धेरै पटक पढाइसकियो। yt इक्वल टु साइन xt। पहिला के गर्ने, इनपुटलाई डिले गर्ने, किन भन्दा इनपुटमा जतिले सिफ्ट हुन्छ आउटपुटमा पनि सेम सिफ्ट भयो भने टाइम इन्भ्यारिएन्ट नत्र टाइम भ्यारिएन्ट बनेको थ्योरी, त्यही थ्योरीलाई इम्प्लिमेन्ट गरेको सम्झेर। वी डिले इन द इनपुट टी सेकेन्ड इन द टाइम किन गर्नु पर्यो, इनपुटलाई डिले गरेर हेर्नु पर्यो पहिला, त्यसपछि आउटपुटलाई डिले गरेर हेर्नु पर्यो। इनपुटलाई डिले गरेको र आउटपुटलाई डिले गरेको यसरी यो सेम भयो भने राइट ह्यान्ड साइडमा तिम्रो चाहिँ टाइम इन्भ्यारिएन्ट भयो नत्र टाइम भ्यारिएन्ट भयो। त्यसैले इनपुट गर्ने बेला इनपुट के छ, साइन भित्र छ, इनपुटलाई छुट्टै मैले गर्नु मिलेन, त्यसैले साइन एक्स टी माइनस टी नट नै गर्नु पर्यो। किन भन्दाखेरि साइन भित्र एउटा चाहिँ थीटाको रूपमा छ, थीटा एक्स टी इज एक्ट एज अ थीटा, साइन थीटा, साइन एक्स टी मिन्स मैले मिल्दैन छुट्टै गर्न। अगेन वी डिले आउटपुट टी सेकेन्ड इन टाइम, आउटपुट भनेपछि के छ त वाइटी, वाइटीलाई गर्ने बेला वाइटी माइनस टी नट, इनपुटलाई गर्ने बेलाको नोटेसन इनपुट एक्सटी को टर्म कहाँ छ भनेर हेर्ने, त्यति बेला एक्स वाइटी टी कमा टी नट भयो, साइन एक्स टी माइनस टी नट भयो। किन भन्दाखेरि यो अलरेडी यो चाहिँ एफएम को इक्वेसन हो, यो बेसिकल्ली एफएम स्टेसनहरूको। अब इक्वेसन राइट ह्यान्ड साइड दुइटैको सेम भयो, साइन एक्स टी माइनस टी नट, साइन एक्स टी माइनस टी नट। इनपुटलाई डिले गर्दा फेरि पनि त्यही, आउटपुटलाई डिले गर्दा फेरि पनि त्यही आयो, त्यही भएर त्यो टाइम इन्भ्यारिएन्ट सिस्टम भयो। अब टाइम भ्यारिएन्ट सिस्टम हेरौँ। इनपुटलाई डिले गर्ने, इनपुट भनेको तीनवटा इनपुट हुन्छ, एउटा प्रेजेन्ट इनपुट, अर्को पास्ट इनपुट, अर्को फ्युचर इनपुट। तीनवटै इनपुटलाई हामीले डिले गर्नु पर्यो बाई के युनिट्स। र yn इक्वल टु एन एक्सनमा इनपुट भनेको एक्सन मात्रै हो, एन भनेको टाइम मल्टिप्लाइङ फ्याक्टर हो। यो चाहिँ सिस्टमले इनपुट एक्सनलाई यो टाइम एनले मल्टिप्लाई गरेर आउटपुट बनाइदिएको। त्यसैले इनपुटलाई हामीले चाहिँ हेर्ने बेलामा इनपुटको टर्मलाई मात्रै गर्ने, एक्स एनलाई मात्रै गरे, एनलाई गर्न पाइएन। एक्स एन माइनस 1, एक्स एन माइनस 2, एक्स एन प्लस 1, एक्स एन प्लस 2 त्यो टर्महरूलाई मात्रै गर्न पाइयो इनपुटलाई गर्दा। तर आउटपुटलाई गर्दा फेरि के छ त, प्रेजेन्ट इनपुट, पास्ट इनपुट, फ्युचर इनपुट प्लस टाइम भेरिएबल जति छ त्यो सबैमा गर्नु पर्यो। त्यसैले आउटपुटमा डिले गर्ने बेलामा यो इनपुट पनि एक्स एन माइनस के भयो, टाइम पनि के भयो त एन माइनस के भयो। भनेपछि इनपुटलाई गर्ने बेलामा एनमा चाहिँ हामीले एन माइनस के गर्नु पर्यो थिएन, किन भन्दा त्यो चाहिँ इनपुटको टर्म होइन। तर आउटपुटलाई गर्ने बेलामा त हामीले सबै एक्सप्रेसनमा टाइमलाई गर्नु पर्यो सिफ्ट, भनेपछि इक्वल भएन। त्यसैले त्यो टाइम भेरिएन्ट सिस्टम भयो। अब अरू आफैले प्र्याक्टिस गर्ने हो। स्टेबल एन्ड अनस्टेबल सिस्टम, पहिला बाउन्डेड एन्ड अनबाउन्डेड सिग्नल। बाउन्ड भनेको फाइनाइट, अनबाउन्ड भनेको इन्फाइनाइट, त्यसरी बुझ। दिस मिन्स नट फाइनाइट। Simply, if a signal xt is bounded, that is finite, its magnitude is always a finite value, and we can write the magnitude of xt is always less than or equal to m. M is the maximum magnitude. कि त म्याक्सिमम एम्प्लिट्युडसँग इक्वल हुन्छ कि त त्योभन्दा कम नै हुनु पर्यो, बल्ल त्यो बाउन्ड भयो। Where m is positive real finite number, that is the maximum value. And for example, second line, a cos omega naught t, the magnitude is always less than or equal to a,
and this is a cosine wave, and this cosine wave is bounded if A is finite. A finite भयो भनेदेखि त यो finite आयो भनेको बाउन्ड भयो, finite भनेको बाउन्ड हो हैन, हामीले त्यो हेर्नु भयो। अब डेफिनेसन बल्ल अब त्यो जानिसकेपछि स्टेबल र अनस्टेबल सिस्टम के हो भन्ने कुरा पहिला बाउन्ड र अनबाउन्डको सिग्नलको हैन मिनिङ जानेपछि बल्ल अगाडि बढिन्छ। त्यही भएर डेफिनेसन लेखेँ फर्स्ट लाइनमा हेर्ने, अ सिस्टम इज सेड टु बी बाउन्डेड इनपुट बाउन्डेड आउटपुट। जहिले पनि हामीले चाहिँ यसरी हेरिन्छ, बी भयो स्टेबल स्टेबिलिटी, बी बाउन्डेड आई इनपुट, बी बाउन्डेड ओ आउटपुट। बाउन्ड भनेको फाइनाइट भनेपछि फाइनाइट इनपुट दिँदा फाइनाइट आउटपुट हुनु पर्यो, फाइनाइट इनपुट दिँदा फेरि आउटपुटमा इन्फाइनाइट आयो भनेदेखि त्यो बाउन्डेड त्यो स्टेबल सिस्टम हुँदैन। बी भयो स्टेबल इफ एन्ड ओन्ली इफ every bounded, that is every finite input produces a bounded output, that is finite output. The output of bounded system does not diverge or does not grow unreasonably large. भनेको इन्फाइनाइटतिर जानु भएन, डाइभर्जेन्सतिर हुनु भएन, कन्भर्ज हुनु पर्यो भनेको। And if an input signal and output signal are bounded, then there exists some finite number, say mx for input signal, my for output signal, such that if the input signal is bounded, then its magnitude must be less than maximum magnitude, and this magnitude must be less than infinity. This means mx is finite, and this says my is finite, output signal is bounded. हामीले त्यसरी लेख्नु पर्यो। if for some bounded input signal हामीले चाहिँ इनपुटमा फाइनाइट इनपुट दियो, आउटपुट चाहिँ इन्फाइनाइट भइदियो भनेदेखि त्यो सिस्टम के हुन्छ, अनस्टेबल सिस्टम हुन्छ। अब छ लिनियर एन्ड नन लिनियर सिस्टम। अब प्रिन्सिपल अफ सुपरपोजिसन कति ठाउँमा पढ्यो, धेरै ठाउँमा पढ्यो तिमीहरूले। सो अ लिनियर सिस्टम इज one that satisfies the superposition principle. That is, a linear system may be defined as one whose response, अब यसलाई सुपरपोजिसन प्रिन्सिपल भन्दा पनि हो यो, यसलाई म पढ्छु। A linear system is defined as one whose response is denoted by t here, response to the sum of weighted a and b are the weights, weighted, and x1t and x2t are the inputs. So response of the sum of the weighted inputs is equal to the sum of weighted responses. A linear system may be defined as one whose response to the sum of weighted inputs is equal to the sum of weighted responses. हो, यति जानेपछि यसको न्युमेरिकल सबै सल्भ हुन्छ, मलाई अरु केही चाहिँदैन। यो कन्टिन्युअस टाइमको लागि त्यही सम्झेर लेखेको, डिस्क्रिट टाइमको लागि हेर्नु फेरि एकपल्ट पढ्छु। द रेस्पोन्स टु द सम अफ weighted inputs is equal to the sum of weighted responses. And if a system does not satisfy superposition principle, is the non-linear system. Examples: determine whether the systems described by following input output equations are linear or non-linear. Number A, y equal to txt linear हुन्छ, y equal to x n square linear, y equal to xt को स्क्वायर, पावर चाहिँ ग्रेटर देन अर इक्वल टु 2 भएपछि त्यो नन लिनियर भइहाल्छ अटोमेटिक। डी y इक्वल टु xn प्लस b नन लिनियर सिस्टम, y इक्वल टु e पावर xn नन लिनियर सिस्टम।
हो यो डी को केसमा हेर्ने तिम्रो चाहिँ यो सिग्नल एनालाइसिस एन्ड प्रोसेसिङ बाहेक अरू सबै म्याथमेटिक्समा y इक्वल टु m x प्लस सीमा चाहिँ स्ट्रेट लाइन आउँछ। यसलाई पनि हामीले ड्र गऱ्यौँ भने स्ट्रेट लाइन आउँछ, तर सिग्नल प्रोसेसिङमा यो नन लिनियर सिस्टम हुन्छ। जस्ट इन द फिल्ड अफ सिग्नल एनालाइसिस एन्ड प्रोसेसिङ दिस इज नन लिनियर सिस्टम। त मैले गरिदिएको छ कि छैन? छैन रहेछ, तर बुकमा छ, नभए यो एउटा जानेपछि सबै जानिन्छ। सोल्युसनमा नम्बर फर्स्टमा हेर्ने, मैले के सम्झिन्छु त, आईको डेफिनेसन सम्झिने हो। y इक्वल टु txt गिभन द आउटपुट, फर्स्ट लाइनमा द आउटपुट अफ द सिस्टम फर टू इनपुट सिग्नल्स x1t एन्ड x2t आर y1t इक्वल टु t अफ x1t। हो यो t हटाउनु पर्यो भने मैले हो यो t लेख्नु पर्यो, अनि xt को ठाउँमा x1t लेख्नु पर्यो, tx1t। y2t इक्वल टु t अफ x2t विच इज इक्वल टु t x2t। हो यो क्यापिटल टी भनेको सिस्टम हो, यसलाई हटाउनु पर्यो भनेदेखि यो आउनु पर्यो। दस द सम अफ वेटेड आउटपुट्स इक्वल टु y प्राइम टी इक्वल टु a tx1t प्लस b tx2t। भनेको यो के हो त, यो सम अफ वेटेड रेस्पोन्सेस हो। अब मलाई के निकाल्नु पर्यो, रेस्पोन्स अफ द सम अफ वेटेड इनपुट्स। यो लाइनले के दिन्छ त, रेस्पोन्स अफ द सम अफ वेटेड इनपुट्स त्यो दिन्छ। त्यसलाई के छ त, वेटेड इनपुट्स चाहियो पहिला। x1t र x2t भयो, त्यसको वेटेड इनपुट्स भनेपछि यो भयो। So let x3t be the linear combination of two inputs x1t and x2t, or you can write let x3 हजुर त्यो a र b किन लेखेको सर? a र b भनेको कोफिसिएन्ट्स, वेट्स, कोफिसिएन्ट्स लेख्नु पर्यो के, त्यही भएर लेखेको। द सम अफ द वेटेड इनपुट्स भनेको त वेट्स भनेको कोफिसिएन्ट हो, त कोफिसिएन्ट्स भनेको a र b हो। बुझ्यो कि नै? वेट्स भनेको जहिले पनि कोफिसिएन्ट हो कि म्याग्निच्युड, त्यसरी बुझौँ। x1t इक्वल टु cos t लेख्यो भने a cos t भन्यो भने a चाहिँ त्यसको म्याग्निच्युड हुन्छ नि त। एन्ड अब के भयो त, सम अफ वेटेड इनपुट्स भयो भने रेस्पोन्स अफ द सम अफ वेटेड इनपुट्स हेर्ने। यसले सम अफ वेटेड इनपुट्स बनायो, अब यसको रेस्पोन्स हेऱ्यो भने सम अफ रेस्पोन्स अफ द सम अफ वेटेड इनपुट्स हुन्छ। त्यो रेस्पोन्स हेर्नको लागि हामीले यो इनपुट x3t लाई कहाँ पठाउनु पर्यो, सिस्टममा पठाउनु पर्यो। तो यो लाइनमा छ, इफ x3t बी द इनपुट टु द सिस्टम, सिस्टममा पठाउनु पर्यो। देन द रेस्पोन्स अफ द सम अफ, बल्ल के हुन्छ त, सिस्टममा पठाएपछि सिस्टमले आउटपुट दिन्छ, रेस्पोन्स दिन्छ, आउटपुटलाई रेस्पोन्स पनि लिन्छ। देन द आउटपुट अर रेस्पोन्स अफ द सम अफ वेटेड इनपुट्स, बल्ल सम अफ द वेट रेस्पोन्स अफ द सम अफ वेटेड इनपुट्स आए। दिस इज डिनोटेड बाई y प्राइम डबल प्राइम t इक्वल टु t अफ x3t। x3t भनेको कति हो त फेरि, विच इज इक्वल टु t अफ x3 t भयो, यो हटाउनको लागि। x3t भनेको के हो त फेरि, x1t प्लस b x2t हो, वेयर a एन्ड b आर द कोफिसिएन्ट्स अर वेट्स। यो आयो। अब इक्वेसन आई कुन हो त, सम अफ द वेटेड रेस्पोन्सेस हो। इक्वेसन आई कुन हो त, रेस्पोन्स अफ द सम अफ वेटेड इनपुट्स हो। अब त्यो सब दुईटा सेम छ भने लिनियर, नत्र नन लिनियर। यसमा सेम छ, लिनियर भयो, नत्र नन लिनियर हुन्छ। भनेपछि यो कुरा हामीले जानेको हुनु पर्यो। प्रिन्सिपल अफ सुपरपोजिसन हाउ टु अप्लाई भन्दा फेरि डेफिनेसन सम्झिनु पर्यो। द रेस्पोन्स अफ द सम अफ वेटेड इनपुट्स यो हो, इज इक्वल टु द सम अफ, इज इक्वल टु द रेस्पोन्स अफ द सम अफ, सरी इज इक्वल टु द सम अफ वेटेड रेस्पोन्सेस यो हो। इक्वेसन फर्स्टले सम अफ वेटेड रेस्पोन्सेस दियो, इक्वेसन सेकेन्डले रेस्पोन्स अफ द सम अफ वेटेड इनपुट्स दियो। त्यो दुईटा इक्वल छ कि छैन हेर्ने हो। ल हेर, मैले त्यो डेफिनेसन सम्झेर यो न्युमेरिकल सल्भ गर्दै रहेछु। भनेपछि यहाँ के बुझ्नु पर्यो त, हामीले फन्डामेन्टल कन्सेप्ट, थ्योरीको कन्सेप्ट नै हामीले बुझ्ने हो। त्यो थ्योरीको कन्सेप्टलाई न्युमेरिकलमा इम्प्लिमेन्ट गरेर हामीले चाहिँ के गर्ने त, भेरिफाई गर्ने।
हुने रहेछ भनेर हेर्ने मात्रै हो भनेपछि न्युमेरिकल गाह्रो हुँदैन। तिमीले फन्डामेन्टल कन्सेप्ट ध्यान दिएन भने बल्ल न्युमेरिकल गाह्रो हुने हो। सोध्छ। ल यति गरेपछि यो च्याप्टर पनि च्याप्टर 1 चाहिँ हामीले भ्याइयो है। अब नेक्स्ट च्याप्टरमा मैले कुन लिन्छु त मलाई सिलेबस अनुसार जान पनि सक्छु, नभए मैले अब सिग्नलको हिसाबमा पनि जान सक्छु। जे होस् तिमीहरूलाई सबै सिलेबस मैले राम्रोसँग नै गराउँछु, केही फरक पर्दैन। मैले आज यति गरेँ है त।